रसुवाको लाङटाङ राष्ट्रिय निकुञ्जभित्र पर्ने पासाङ लामु राजमार्गको छेउमा धुन्छे बजारको फोहोर जथाभावी फाल्दा प्रदूषण बढेको छ। धुन्छे बजारबाट करिब 5 मिनटको दूरीमा अव्यवस्थित रूपमा फोहोर फाल्दा पनि निकुञ्ज र सरोकारवाला निकाय मौन बसेको देखिन्छ। अहिले हामी रसुवा जिल्लाको धुन्चे बजारको छेउमा छौँ। धुन्चे बजारबाट करिब 5 मिनटको दूरीमा पर्ने यस स्थानमा तपाईँ फोहोरको डङ्गुर प्रशस्त देख्न सक्नुहुन्छ। यो फोहोरको डङ्गुरको न त उचित व्यवस्था पनि छ, यो एउटा लाङटाङ राष्ट्रिय निकुञ्जभित्र पर्ने क्षेत्र हो। निकुञ्जभित्र यसरी फोहोर फ्यालिएको छ कि यो डम्पिङ साइन नै हो। यो एउटा नेपाल चाइना जोड्ने रसुवागढी नाकाको पासाङलाङ राजमार्गको छेउमै पर्ने स्थानमा यसरी फोहोर फ्यालिएको छ। यो फोहोर फ्यालिएको तपाईँ प्रशस्त देख्न सक्नुहुन्छ। यहाँनिर सिसाका कुइनीदेखि नकुइनी सबै फोहोरहरू फ्यालिएको छ। यहाँको आउने दुर्गन्धले यो वरिपरि सडकमा हिँड्ने यात्रु तथा चालकहरू सबै शास्ति भोगिरहेका छन्। यसमा सिसाका बदलहरू फुटेर भुइँभरि छरिपष्ट भएको छर्लङ्ग देख्न सकिन्छ। यसले सडकको छेउपेटीमा हिँड्ने व्यक्तिहरूलाई समेत असर गरिरहेको छ। यो एउटा लाङटाङ राष्ट्रिय निकुञ्जभित्र पर्ने क्षेत्र हो। यसले के देखाउँछ भने निकुञ्जको न त यसले प्रावधानै मानेको छ, निकुञ्जभित्र यसरी फ्यालिएको फोहोरले निकुञ्जभित्रको अवस्था छर्लङ्ग देखाउँछ र हाम्रो फोहोर व्यवस्थापनको अवस्था पनि छर्लङ्ग देखाउँछ। एउटा निकुञ्ज अनि अर्को पासाङ लामु राजमार्गको छेउमा यसरी फ्यालिएको फोहोरले हाम्रो अवस्था छर्लङ्ग देखाउँछ। हामी नेपाली कहाँसम्म पुगेका छौँ त? यसको दोष कसलाई दिने? स्थानीय बासिन्दालाई दिने, स्थानीय सरकारलाई दिने कि निकुञ्जभित्रको संरक्षण समितिलाई दिने? यो विषयमा भेलाइमा सोचिएन भने यसले हाम्रो पर्यावरणमा धेरै नै असर पुर्याउँछ। यो विचार गर्नुपर्ने विषय बनेको छ। एबी न्युज खबरका लागि क्यामेरामा राजेश रजकको साथमा जसविन थापा, धुन्चे, रसुवा।